फर्केर मेन स्ट्रिममा फेरि राजपरिवार आओस् भन्ने चाहना छ हजुरको? छ, किन भन्दाखेरि नेपालको राजनीतिमा होइन राज संस्थालाई कुनै न कुनै स्पेस दिनु, कुनै न कुनै भूमिका दिनु हामी सबैको लागि राम्रो हुन्छ भन्ने मेरो र मेरो पार्टीको निष्कर्ष छ। नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देश, उत्तरतर्फ चीन जो विश्व महाशक्तिको रूपमा उसको उदय र विकास भइराखेको छ, त्यही ढङ्गले दक्षिणतर्फ भारतको उदय र विकास भइराखेको छ। यो भूराजनीतिक परिस्थितिको बिचमा चाहिँ नि हाम्रो जस्तो देशले तटस्थता, असंलग्नता, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरेर दुइटै देशहरूसँग बराबरीको सम्बन्ध राखेर यसको स्थायित्वलाई सुनिश्चित गर्न र दुवैबाट लाभ लिँदै देशलाई अगाडि बढाउनको लागि राजनीतिभन्दा माथि उठेको अभिभावकीय संस्थाको रूपमा राज संस्था आउनुपर्छ भन्ने हाम्रो धारणा छ र त्यो नै राम्रो हुन्छ। राजनीतिभन्दा माथि रह्यो, दलहरूभन्दा माथि रह्यो भने त्यसले कठिन परिस्थितिमा देशलाई जोगाउन चाहिँ एउटा निष्पक्ष भूमिका निर्वाह गर्न सक्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। त्यसैले हामीले त पछिल्लो दिनमा भनेको पनि छौँ, अब अहिलेको जस्तो महँगो चुनाव प्रणाली देशले धान्न सक्दैन, अपवादको रूपमा हामी केही मानिसहरू आउँला तर अब सामान्य मानिसहरूले चुनाव लड्न सक्ने परिस्थिति छैन। सांसद हुनको लागि मतदाता किन्नुपर्ने, प्रधानमन्त्री हुनको लागि सांसद किन्नुपर्ने, हुने नहुने काम गर्नुपर्ने, अनि त्यहाँदेखि फेरि प्रधानमन्त्री बनेपछि, मन्त्री बनेपछि अनि आफ्नो अनुकूल निर्णय गरेर पाँच वर्षपछि फेरि मतदाता किन्नको लागि पैसाको जो गर्नुपर्ने, यो अवस्थाको अन्त्य हुनको लागि हामीले के भन्नु, यो प्रणालीमै सुधार हुनुपर्छ र त्यसको लागि पूर्ण समानुपातिक संसद जहाँ चाहिँ योग्यता क्षमता भएका मानिसहरूले मात्र ल मेकरको रूपमा मात्रै उनीहरूले चाहिँ बस्नु पाउने, उनीहरूले सांसदले मन्त्री हुन नपाउने, मन्त्री नै हुन नपाउने भएपछि अब किन किनिकन चाहिँ चुनाव जित्नुपर्ने, पैसा खर्च गरेर किन जित्नुपर्ने होइन? त्यस कारणले सांसदले मन्त्री हुन नपाउने, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने त्यो व्यवस्था हुनुपर्छ भनेका छौँ। त्यस कारणले नेपालमा हामीले अब राज संस्थाको कुरा गर्दाखेरि कति युवा पुस्तामा के भ्रम छ भने यो दैनिक शासन प्रशासन चलाउने राजा ल्याउन खोजेको हो राप्रपाले भन्ने बुझाइ छ। तर हामीले राजतन्त्र अथवा प्रत्यक्ष शासन गर्ने राजा होइन, अभिभावकीय संस्थाको रूपमा राज संस्था रहनुपर्छ। अब देशको शासन प्रशासन चाहिँ जनताले निर्वाचित गरेको प्रधानमन्त्रीले चलाउनुपर्छ भन्ने कल्पना गरेको छ। त्यस कारणले नेपालमा मलाई लाग्छ राज संस्था फेरि पनि चाहिँ एउटा अभिभावकीय संस्थाको रूपमा पुनर्स्थापित भएको राम्रो हुन्छ। This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.